को चिटो बने के वर्ल्ड लिंक। डिश होम फाइबर नेट और पर दूर अभिशासी लोग सब मज़ास्ते। डिश होम फाइबर नेट। नमस्कार। दर्शक वृन स्पेस संवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ संवादको आजको श्रृङ्खला पछिल्लो समय निकै पेचिलो ढङ्गले उठेको सहकारी प्रकरण जसमा तत्कालीन समयमा प्रतिपक्षमा रहँदा नेपाली कङ्ग्रेसले तारन तार संसद अवरुद्ध गर्दै सहकारी छानबिन समितिको माग गर्यो त्यसमा पनि करिब करिब उन्तिसवटा सहकारीको छानबिन समितिले टिओआर पाएको थियो त्यसमा पछि एघारवटा सहकारी थपिए चालिसवटा सहकारीको छानबिन गरेर साढे तिन महिनाको प्रयासपछि संसदीय छानबिन विशेष समितिले प्रतिवेदन बुझायो जसको संयोजकत्वमा र सूर्य थापा संयोजक रहनु भएको समितिले बुझाएको प्रतिवेदनले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामी छाने सहकारीको प्रकरणमा सहकारीबाट रकम ल्याउने भित्र्याउने मामलामा उनको संलग्नता देखिएन भनेर स्पष्ट रूपमा प्रतिवेदनले बोल्यो त्यसपछि कम्पनीमा गइसकेको पैसा यद्यपि कम्पनीमा जिबी राईले विभिन्न व्यक्तिका नाममा सहकारीबाट रकम लिएर कम्पनीमा प्रभाव गरेको देखिएको छ त्यो रकम परिचालनको सिलसिलामा रवि लामिछाने छाने त्यहाँको एज अ म्यानेजिङ डाइरेक्टरका हिसाबले कार्यकारीका हिसाबले परिचालन गरेको कुरा चाहिँ संसदीय छानबिन विशेष समितिको प्रतिवेदनले बोल्यो र प्रतिवेदनले के पनि सिफारिस गर्यो भने सहकारीको रकम आइसके पछाडि त्यसमा उहाँ रवि लामिछाने पनि जोडिएका नाताले गर्दाखेरि छानबिन हुनुपर्छ भनेर सिफारिस गरेको भेटियो र अहिलेको हकमा के छ भने कास्की प्रहरीको हिरासतमा रहेका राजपा सभापति रवि लामिछाने माथि सहकारी ठगी प्रकरण जाल साजी साङ्गठनिक अपराध प्रकरणमा चाहिँ छानबिन भइरहेको एउटा परिस्थिति छ र विभिन्न सहकारीकामा पनि अनियमितता गरेको भन्दै विभिन्न ठाउँमा पक्राउ पुर्जी पनि जारी भएको विषय र प्रसङ्ग छ यो प्रकरण पछाडि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा कार्तिक दुई गते जब उनको पक्राउ भयो त्यसपछि रासोपा पनि अहिलेसम्म आन्दोलन र बनेको छ र राष्ट्रिय स्वतन्त्र पार्टीका सांसददेखि लिएर विभिन्न नेता कार्यकर्ताहरू पोखरा हुँदै काठमाडौँसम्म उनीहरूले आन्दोलन पनि गरे यो आन्दोलनको मकसद के हो एउटा अर्को पेचिलो प्रश्न यो बिचमा अहिले उठेर आएको छ एकातर्फ आन्दोलन गर्ने अर्कोतर्फ बालबाला प्रधानमन्त्री र गृहमन्त्रीलाई राजसपाका सांसद पूर्व मन्त्रीहरूले भेट्ने यो किन भन्ने एउटा अर्को प्रश्न पनि आइरहेको छ अबको राजसपाको यात्रा र यो आन्दोलन अब कहाँसम्म पुग्छ साँच्चै यो आन्दोलन पीडितहरूको पक्षमा हो वा चाहिँ सभापतिको रिहाइका लागिको यो आन्दोलन हो आज यिनै पेरिफेरीमा बहस र चर्चा गर्नका निम्ति रासोपाका नेता सहप्रवक्ता रमेश प्रसाईलाई मैले स्टुडियोमा आमन्त्रण गरेको छु नमस्कार स्वागत छ प्रसाईजी यहाँलाई धेरै धेरै धन्यवाद खेमजी यो कार्यक्रम हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूमा एकमुष्ट जयदेश जय घन्टी सर्वप्रथम त म हिजो हामीले शान्तिपूर्ण प्रदर्शन गरिरहँदा लोकतन्त्रमा आफ्नो बोल्न पाउने अधिकार प्रयोग गरिरहँदा कुनै हिंसात्मक क्रियाकलाप नगरिकन शान्त प्रतिरोध गरिरहँदा प्रतिवाद गरिरहँदा सरकारबाट जसरी धमाधम दम धरपकड गरियो पुकार बममा हाम्रा केन्द्रीय सदस्य सांसद माननीय अशोक चौधरी विन्देवासिनी कंशकार लगायतका साथीहरूलाई पक्राउ गरियो सरकार यतिसम्म तर्सियो यतिसम्म भयभीत अशान्त भयो कि हिँड्दै गरेको अवस्थामा आन्दोलनमा सहभागी भएको अवस्थामा होइन है बाटोमा आफ्नै सुरमा हिँड्दै गरेको अवस्थामा हाम्रा केन्द्रीय सदस्य पुकार बमलाई पक्राउ गरियो यो लोकतन्त्रमाथिको प्रहार हो यो पञ्चे शैली हो यो तानासा प्रवृत्ति हो म यसको घोर भत्सना गर्न चाहन्छु ठिक छ हामी कार्यक्रममा कहाँबाट प्रवेश गरौँ भने तपाईँका सभापति रवि लामी छाने राजसपाका सभापति पक्राउ पछि रासुपा आन्दोलनरत रह्यो तपाईँहरू पनि आन्दोलित हुनुभयो तपाईँ पनि पोखरा पुग्नुभयो धेरै नेता कार्यकर्ताहरू पोखरा पुगे अहिलेको अवस्थामा आन्दोलन स्थगित भएको हो अब स्थगित भएको होइन <laughs> आन्दोलनका स्वरूपहरू निरन्तर परिवर्तित भइरहन्छन् <laughs> चाडपर्वको हिसाबले त्यसका स्वरूपहरूमा परिवर्तन आउन सक्छ <laughs> यद्यपि आन्दोलन हाम्रो जारी रहन्छ फेरि अहिले हमारे आंदोलन को एवं कंपोनेंट मैं हम पार्टी सभापति को रिहाई हो तर आंदोलन को मूल लक्ष्य चाहो तो अठासी अर्ब फिर्ता कुछ को सुनिश्चितता हो जो संसदीय छानबीन समिति त्रृष्टान दी को प्रतिवेदन ने बता चालीसवटा सहकारी अठासी अर्ब रुपया को अपचलन यदि संपूर्ण सहकारी अपचलन को तथ्य खोजने हो तो सत्ताइस हजार पांच सौ करोड़ बराबर को रकम होना तसर्थ जबसम्म पीडितहरूको बचत फिर्ता हुने कुराको सुनिश्चितता राज्यले गर्दैन तबसम्म यो आन्दोलन जारी रहन्छ फरक यति मात्र हो कि अहिले <laughs> रवि लामिछानेले यसको नेतृत्व हामीले गरिरहेका छौँ <laughs> रवि लामिछाने हिरासतमा रहनु भएको कारणले भोलि उहाँले नेतृत्व गर्ने हो उहाँ रिहा भएर आएपछि हामीसँग फेरि नैतिक धरातल छ फेरि सहकारी पीडितहरूको न्यायका लागि सबभन्दा बुलन्द आवाज उठाउने राष्ट्रिय स्वतन्त्र पार्टी नै हो भन्ने नैतिक धरातल हामीसँग किन छ भने रवि लामिछाने आफू गृहमन्त्री हुँदा पाँच लाखसम्मका बचतकर्ताहरूको बचत सहकारी सञ्चालकहरूको सम्पत्ति जफत गरेर तिनको घर घरानाबाट असुलेर फिर्ता गर्नुपर्छ भनेर मन्त्री परिषदमा प्रस्ताव पेश गरेको हो नि त उहाँले गृहमन्त्री रहँदा प्रतिपक्षमा रहँदा पनि हामीले सहकारीका समस्याहरू यसरी समाधान गर्न सकिन्छ भनेर समाधान पत्र बुझाएको हो नि डक्टर स्वर्णि बुगाग्लेको नेतृत्वमा त्यसकारण हाम्रो संवेदनशीलता हाम्रो प्राथमिकतामा सधैँ सहकारी पीडितहरूको बचत फिर्ता गर्ने विषय छ शा। त्यसमा हामी क्रमशः जान्छौँ म तपाईँलाई एकदम सठिक जवाफ र प्रश्नको ठ्याक्कै एक जवाफको मैले आशा गरेका छु आन्दोलन आखिर के का लागि तपाईँका सभापतिलाई रिहाइका लागि वा चाहिँ साँच्चै सहकारी पीडितको बचत रकम फिर्ताका लागि राजनैतिक प्रतिशोधको अन्त्यका लागि र सहकारी पीडितको बचत फिर्ताका लागि राजनैतिक प्रतिशोधको अन्त्यका लागि भन्दै गर्दा राजनैतिक प्रतिशोध कसरी म दृष्टान्त दिन्छु तपाईँलाई यो सरकारले गहु बो को बोरा में गाजा यो न्यायिक प्रक्रिया यो अनुसंधान जे जे यो प्रधानमंत्री को निर्देशन में मंचन भैर को नाटक हो यो राजनीतिक प्रतिशोध यो सरकार धनराज गुरु चर्चा करें ऋषिकेश पोखरल को चर्चा कर देना। त्यो अठासी अर्ब फिर्ता गर्ने कुरा यो सरकारको प्राथमिकतामा छैन यिनलाई सहकारी पीडितको समस्यासँग कुनै सरोकार छैन तपाईँले एउटा समाचार सुन्नुभयो यो सरकारले दुई तिहाईको सरकारले साना दल फुटाउने अध्यादेश ल्याउन लाग्यो भन्ने समाचार त सुन्नुभयो नि तपाईँले अनि दल फुटाउने अध्यादेश ल्याउन सक्ने दुई तिहाईको सरकारले एउटा अध्यादेश ल्याएर सहकारी सञ्चालकहरूको सम्पत्ति जफत गरेर पीड़ितको बचत फिर्ता गर्न सक्दैन चाहने हो भने तर यो सरकार आफू सम्बद्ध सहकारी ठगहरूलाई चोख्याउन चाहन्छ नगर्ने ऋषिकेश पोखरेललाई मात्र कारवाही गर्ने भन्न खोज्नुभएको होइन यो सरकारले गर्न खोजिरहेको के छ म कुरोको चुरोमा जान खोजेको के हो भने यो सरकार आफू सम्बद्ध ठगहरूलाई चोख्याउन चाहन्छ त्यसरी सहकारी सञ्चालकहरूको सम्पत्ति जफत गरेर सहकारी पीडितको बचत फिर्ता गर्ने हो अथवा सबै सहकारी ठगहरूलाई कानुनी दायरामा ल्याउने हो भने सबभन्दा बढी यही सरकार वरिपरिरहेका यिनकै बन्धुहरूका दराज खोल्छन्

तेह्र महिना र चार महिना त्यसपछि पनि संसदीय छानबिन समितिको लगभग चार महिना राज्यका सारा सोच संयन्त्र लगाएर अनुसन्धान गरेको होइन र हिजो प्रहरीले प्रतिवादी कायम भएको छैन उजुरी परेको छैन रवि लामी छानेको दोष छैन भनेर रा। संसदको राज्य व्यवस्था समितिमा प्रहरी प्रमुखले बोलेको हो okay? okay? कि हिजो महान्याधिवक्ताले पत्र दिएको हो कि रवि लामी छानेको दोष छैन भनेर कि त त्यति बेला बेमानी गर्यो भन्नु पर्यो नि त त्यति बेला गैर जिम्मेवार चरित्र प्रदर्शन गर्यौँ भन्नु पर्यो आजका प्रधानमन्त्रीले संसदको रोस्टममा उभिएर रवि लामी छानेको कुनै दोष छैन संसदीय छानबिन समिति बनाउनु पर्दैन भनेको हो कि संसदीय छानबिन समितिले सहकारीबाट रकम झिक्ने भित्र्याउने कुरामा अghi तपाईले बडा राम्रो व्याख्या गर्नुभयो oh. रकम झिक्ने भित्र्याउने ल्याउने कुरामा रवि लामिछानेको व्यक्तिगत पनि संस्थागत पनि कुनै सम्लग्नता छैन भनेर सूर्य थापाले न no उनी शेयर सदस्य हुन् न उनी रेडी हुनुहुन्न हैन थापावा बचतकर्ता एउटा कुरा मलाई बताउनुहोस् जस्तो रवि न संचालक हुन् हैन न उनी बाए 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 ना बाए ना ना के अरे त्यहाँका सेयरकर्ता हुन् न उनी चाहिँ त्यहाँका ऋणी हुन् भने धरौटीमा त छुटिहाल्छ त अनुसन्धानको दायरामा आउनुभएको छ धरौटीमा छोडिहाल्छन् अनि किन तडक भडक गर्नु पर्या राजुपालले भने के सिङ्गै सिद्धि भने जस्तो राज्य सत्ताले आफ्नो शक्तिको दुरुपयोग गरेर न्यायपालिकालाई प्रभावमा न

त्यति बेलाको चोलेन्द्र शमशेर राणाको बयान तपाईँले सुन्नुभयो भने प्रधानमन्त्रीले त चोलेन्द्र शमशेर राणालाई त विश्वासमा लियोरि संसद विघटन गरेको देखिन्छ नि त स्वयं चोलेन्द्र शमशेर राणाकै संसदीय समितिमा दिएको बयान सुन्ने हो भने पनि प्रधान न्यायाधीशले मन्त्री मागेको र महाअभियोग लागेको नजिर बिर्सिनु भयो तपाईँले

न्यायको आसनमा बसेका न्यायमूर्तिहरूले कम्तीमा विवेक गुमाउँदैनन् <laughs> तर राज्य सत्ता अभिवेकी हुँदा र राज्य लाग्दा <laughs> मदन भण्डारीको हत्यारा पत्ता लागेन सर आजसम्म <laughs> राज्यले संरक्षण गर्न चाहँदा <laughs> राज्यले संरक्षण गर्न चाहँदा अरविन्द केजरीवाललाई के भइरहेको छ दिल्लीमा <laughs> इमरान खानलाई पाकिस्तानमा के भइरहेको छ आज त्यही दिल्ली मोडल त्यही पाकिस्तान मोडलको अनुकरण केपी ओली नेतृत्वको सरकारले नेपालमा गरिरहेको छ म बहस हुँदा अदालत परिसरभित्रै थिएँ कुनै नयाँ तथ्य परेको छैन कुनै नयाँ प्रमाण फेला परेको छैन कास्की जिल्ला अदालतभित्र म्याद थपिँदा कुनै नयाँ प्रमाण पाँच घन्टा छ दिन थुनामा राखेर जम्मा चार घन्टा बयान लिन्छ हिजो मङ्गलबार बयान भएन कुन प्रकारको अनुसन्धान गर्दैछ त राज्यले नगर भनेको होइन क्या हामीले तर अनुसन्धान निष्पक्ष गर न, न छ दिन थुनामा राखेर तपाईँको चार घन्टा बयान लिएपछि बदनीयत देखिएन अनि न रवि लामिछाने भागेर जान्छ फरार हुने व्यक्ति हो रवि लामिछाने कहाँ जान्छ फरार भएर

अमेरिका छोडेर आएका व्यक्ति हुन् एक्काइसवटा सिट चाहिँ संसदमा छ उनी भाग्दैनन् भन्ने कुरा राज्यलाई राम्रोसँग थाहा छ केही समयपछि त धरौटीमा रिया भइहाल्छन् नि तेजित किन म्याद थपिएको कुरा हो भित्र राखेर अनुसन्धान गर्न पाउने अधिकार छ उहाँहरूलाई होइन तपाईँले प्रधानमन्त्री केपी शर्मा ओलीका व्यक्तिगत विश्वास पात्र सूर्य थापाको स्टेटमेन्ट सुन्नुभयो नेपाल टुर गराइन्छ अब उहाँलाई वा भनेर वा नियत देखिँदैन राज्यको बदनीयत देखिँदैन सूर्य थापा के सिआइबी प्रमुख हो सूर्य थापा के अनुसन्धानमा सम्बद्ध अधिकृत हो गृह मन्त्रालय सम्बद्ध हो सूर्य थापा यो स्क्रिप्टेड हो सर यो सबै योजना पाँचवटा सहकारीलाई सहकारीले तयारी छ सहकारी अपचलनमा कुनै संलग्नता देखिएन सहकारीबाट पैसा ल्याउने भित्राउने कुरामा संलग्नता देखिएन तपाईँले भने जस्तै ऋणी पनि होइन सञ्चालक पनि होइन समितिले बतायो चार महिना अनुसन्धान गरेर अनुसन्धानले देखाएको कुरा हो नि त यो त चार महिनाको अनुसन्धानले संसदीय छानबिन समितिको बोरामा गाँझा बेच्ने प्रयास हुँदैछ कि यहाँ न्यायिक प्रक्रियाको अनुसन्धानको नियमित कानुनी प्रक्रियाको नाटक रचेर रह, रवि लामी छानेलाई र रवि लामी छाने मार्फत राष्ट्रिय स्वतन्त्र पार्टीलाई समाप्त पार्ने प्रपञ्च हो तपाईँहरूलाई तपाईँको एउटा ट्याक्सी चालक <laughs> <शाएना, उले> अलि <अनुस>। ह्यान्डसम <laughs> थियो ठो थो अल पैसेंजर लोभ्या मेरे टैक्स तुम चलाऊ टैक्स आगे पंद्रह प्रतिशत नाफा मिम्मी तेई दिशु सीत में लगानी करते हिसाब को कागज पत्र भैक्स चालक ने एक पैसा हालांकि टैक्स किंदा अब टैक्स चलाओ पी फे तो पंद्रह पर्सेंट लिखे हो कागजमा चाहिँ साहुलाई सबै ऋण धन हस्तान्तरण गरेर त्यो ट्याक्सी साउलाई नै बुझाएर ट्याक्सी चालक त फर्केको हो डेढ वर्षपछि साहु भागिसकौँ तपाईँ ट्याक्सी चालकलाई जे लानुपर्छ भन्दै हुनुहुन्छ कि त्यो चालकलाई जसले ट्याक्सी चलाएको मात्रै हो ट्याक्सीको सम्पूर्ण आर्थिक कारोबारको जिम्मेवार मेन्टेनेन्सदेखि लिएर पेट्रोलसम्मको जिम्मेवार त ट्याक्सी साउ हो नि सर तपाईँहरूले त यो बिचमा पनि भन्नुभएको थियो हामीलाई जुठो छ छ कि अनि यो सरकार नैतिक रूपमा मरेकै हो सरकार नैतिक रूपमा मरेकै होइन केवल आफ्नो कुर्सी जोगाउनका लागि हुन त केपी शर्मा ओलीको चरित्र हो आफ्नो कुर्सी जोगाउन जतिसम्म जुन हदसम्म पनि गिर्न सक्ने चरित्र प्रधानमन्त्री केपी शर्मा ओलीको हो यो कहाँबाट पुष्टि हुन्छ भने कम्युनिस्ट आन्दोलनलाई नै एकीकृत गर्ने भनेर नेकपा बनाएर आफैले ने जनतालाई झुकियाएर प्राप्त गरेको दुई तिहाईको बलमा उभिएको संसद आफ्नै पार्टी नमिलेको झोकमा दुई दुईचोटि विघटन गरेका हुन् नि केपी शर्मा ओलीले आफ्नो कुर्सीका लागि जति निकृष्ट पनि हुन सक्ने गिर्न सक्ने चरित्र केपी शर्मा ओलीको हो आज पनि यो सरकार केही एक दुई थान मान्छेहरू गगन थापा जस्ता जो प्रमाण छ प्रमाण छ प्रमाण छ भनेर चिच्याए तर उनीहरूले कोकोलो गरे जस्तो तथ्य प्रमाण त केही पनि भेटिएन नि रवि लामी छानेको सहकारी अपचलनमा समग्नता देखिने अब उनीहरूलाई नैतिक सङ्कट पर्यो किनभने प्रमाण त केही पनि भेटिएन त्यही भएर डानेर बदनाम गराएर मात्रै भए पनि छोड्नु पर्ने भयो त्यसकारण गगन थापा जस्ता केही थान नेताहरूको इगो सेटिस्फाइड नगरे यो गठबन्धनै ढल्ने खतरा भयो सर आफ्नो एउटा बाहिरबाट हेर्दा हामीलाई कस्तो ताजुक लागेर आयो भने रविजी म तपाईँलाई भन्छु सरकार त मरिसक्यो मर्यो होइन तपाईँहरूले चितवनमा त अहिले सरकारका प्रमुखको त पुत्हन गरिदिई नैतिक रूपमा होइन पुत्लै दहन गरिदिहाल्नुभयो फेरि तपाईँकै पार्टीका शीर्षस्थ नेता चाहिँ उहाँलाई उहाँलाई भेट्न भेट्न जसको पुतला दहन गर्नुभयो स्वर्गमा कि तपाईहरू इजरायलले या सिन्वारलाई मारौ हमास प्रमुखलाई mm -hmm. तर फेरि कतारमा इजरायल र हमासको वार्ता पनि भइरहेको छ त सर mm -hmm. इजरायलले बम वर्षा पनि गरिरहेकै छ गाजामा uh -huh. उता फेरि हमाससँग वार्ता पनि कतारमा भइरहेकै छ युद्ध फरक फरक मोर्चाहरूमा लडिन्छ सर युद्ध सैनिक मोर्चामा पनि लडिन्छ कुटनैतिक मोर्चामा पनि लडिन्छ तपाईँले भनिसकेको त मरिसकेको सरकारलाई भेट्न भेट्नै पदाधिकारीहरू किन जानुभयो भने कहाँ भन्यौँ र हामीले सरकार मरेको हो नैतिक रूपमा मरेको हो अनि बाहिर सरकार भन्ने संस्थाले जुन नैतिकता देखाउनु पर्ने हो जुन आदर्श प्रस्तुत गर्ने हो जतातिर प्राथमिकता सरकारको हुनुपर्ने हो त्यतातिर प्राथमिकता नभएर आफू सम्बद्ध ठगलाई चोख्याउन र सारा समस्या रवि लामी छानेतिर घोप्ट्याएर विषयान्तर गर्न चाहने एउटा नयाँ शक्तिलाई उदाउँदो शक्तिलाई निमोठ्न चाहने केवल आफ्नो कुर्सी जोगाउन र गगन थापा जस्ता केही थानको इगो सेटिस्फाइड गर्न एउटा निर्दोष व्यक्तिलाई थुनेको थुनै थुने, म्याद थपेको थपे गर्ने थपे अदालतलाई समेत प्रभावमा पार्न खोज्ने यो सरकार नैतिक रूपमा मरेको हो भन्ने निष्कर्ष हामीले तपाईँहरूलाई त आज सामाजिक सञ्जालमा यसरी प्रहार गरिँदैछ तपाईँका नेताहरू के काट्टो खान जानु भएको त्यसो भए होइन मैले अघि पनि तपाईँलाई यदि यस्तै प्रकारको राजनीतिक प्रतिशोध तिमीले जारी राख्यौ भने यो आन्दोलनले वृहत रूप लिँदै गयो भने पहिला पञ्चेहरूलाई पनि लाग्थ्यो कि यो हाम्रो शक्ति चाहिँ असीमित हो अहम ब्रह्मास्मी भन्ने लाग्थ्यो उनीहरूलाई पनि लोकतान्त्रिक आन्दोलनलाई पिनट सम्झिन्थे पञ्चेहरू तर पञ्चेहरूको के गति भयो संसारले देखेको छ त्यस कारण पञ्चेहरू जस्तो नबन यो राजनीतिक प्रतिशोधको अन्त्य गर होइन भने आम न्यायप्रेमी जनताको अगाडि तिम्रो नकाब अझ उत्रिँदै जान्छ अनि जुन आन्दोलनको उभार उठ्छ त्यो तिमीले थेग्न सक्दैनौ है सरकार भनेर सचेत गराउन जानुभएको हो हाम्रा नेताहरू के भयो कुराकानी प्रधानमन्त्रीसँग ठ्याक्कै भन्नुहोस् है एकदमै सहप्रवक्ता हो पार्टीको गृहमन्त्री प्रधानमन्त्रीसँग दोहोरो कुराकानी के भयो केही कुरा बाहिर आयो पार्टीमा केही सर्कुलर भएको छ हामीले उहाँहरूलाई सचेत गराएका छौँ र त्यसलाई उहाँहरूले गम्भीरतापूर्वक लिएको अभिनयसम्म गर्नुभएको छ परिणाम देखिन बाँकी छ जेबो भयो अब निकालिदिनु सभापतिज्यूलाई होइन त्यसो त्यसो अनि सन्तोषजीले यदि हाम्रो पार्टी सभापतिलाई अविलम्ब रिहा गरिएन भने यसले तपाईँहरूको राजनीतिक प्रतिशोधको सङ्केत अझ उजागर गर्छ जनताको आँखामा किनभने तपाईँले अभियोग पत्र बुझाइदिनु पर्यो नि त दोषी हो भने मुद्दा बुझाइदिनु पर्यो नि अहिले हामीलाई एउटा प्रश्न सोधिन्छ क्या उल्टो पारेर अदालतको अपमान किन गरेको अदालतमाथि विश्वास छैन हे प्रभु अदालतमा त प्रवेशै गरेको छैन विषय आधिकारिक रूपमा अदालत त तेस्रो पक्ष हो अहिले खालि राज्यले अनुसन्धानका लागि म्याद थप्न अदालतसँग अनुमति लिइरहेको त हो नि मुद्दा बुझाएको हो र अदालतमा अभियोग पत्र दर्ता गराएको हो र अदालतमा आधिकारिक रूपमा त अदालतमा प्रवेशै गरेको छैन विषय हाम्रो समस्या राज्य सत्तासँगको हो हाम्रो विरोध राज्य सत्ताको रवैयासँगको हो त्यस कारण हाम्रा नेताहरूले भन्नुभएको के हो भने यो पञ्चे रवैयाको अन्त्य गर लोकतान्त्रिक वन सरकार भनेर उहाँहरूले सचेत गराउनु भएको हो हार गुहार गराउन होइन चेतावनी दिन जानुभएको हो तपाईँका पार्टी सभापतिले सौहार्दपूर्ण ढङ्गले प्रहरीमा गिरफ्तारी दिइसके पछाडि पनि अनि सती जस्तो सबै गाडीका गाडी वाहनका वाहन गरेर पोखरा किन पुगे दलबल होइन उहाँले सौहार्दपूर्ण रूपमै गिरफ्तारी दिनुभयो तर जुन गिरफ्तारी भयो नि त्यो गिरफ्तारीको प्रारम्भमै बदबियत देखियो के दसैँ र तिहारको बिचमा साइत पारेर छजना अवस्थामा न्यायाधीशलाई तानेर रह। विधामा रहेको न्यायाधीशलाई तानेर रह। पक्राउ पुर्जी जारी गराएर रातको समयमा जसरी लगियो त्यसैमा बदनीयत देखियो पहिलो घाँसमै ढुङ्गा लाग्यो भने जस्तो त्यसकारण हामी खबरदारी गर्न गयौँ सरकारलाई कि यो न्यायिक प्रक्रियाको आडमा कुनै नग्न नौटङ्कीको मञ्चन हुन नपाओस् <laughs> हामी अहिले पनि त्यही भन्दैछौँ <laughs> सहकारी <laughs> पीडितलाई चाहिँ उनीहरूका माग सम्बोधन हुने गरी बचतकर्ताहरूको रकम फिर्ता हुने मुभमेन्टमा चाहिँ तपाईँहरूको आन्दोलन अग्र दिशामा अगाडि बढ्न सक्नु पर्थ्यो नि त सुरु सुरुमा दुई चार दिन त रवि लामेछानेको मात्रै रिहाई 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 भन्दै पछि पोखरामा गएर सहकारी पीडितहरूसँगै तपाईँहरूले घुसपेट गर्नु पऱ्यो घर घरमा जानु पऱ्यो धम्क्याउनु पऱ्यो थर्काउनु पऱ्यो होइन हामी सौहार्दपूर्ण सम्वाद गर्न गएका हौँ हामी सहकारी पीडितहरूलाई जुन भ्रम सृजना गरिएको छ त्यो भ्रम चिरेर उहाँहरूलाई यो बुझाउन गएका हौँ कि यो सरकारको प्राथमिकतामा तपाईँ हुनुहुन्न रवि लामी छानेको प्राथमिकता सबै सहकारी पीडितहरूको पक्षमा हो सहकारी पीडितहरूको समस्या समाधान गर्नु हो मैले अघि पनि दृष्टान्त दिएँ हाम्रो पार्टी सरकारमा सहभागी हुँदा हामीले प्रस्तावै पेस गरेको हो मन्त्री परिषदमा त्यो जिबी राईको त्यत्रो सम्पत्ति छ पोखरामा चितवनमा काठमाडौँमा त्यत्रो सम्पत्ति छ जिमी राई पो फरार भएको हो त एउटा अध्यादेश ल्याउने हो वन भने त अहिले त्यसको सम्पत्ति जफत गरेर सहकारी पीडितहरूको रकम फिर्ता गर्न सकिन्छ त सर किन गर्दैन त दुई तिहाईको सरकारले जिमी राई जस्ता सबैको सम्पत्ति जफत गरेर यिनको घर गर घरानाबाट फिर्ता गराउँ न त्यो अठासकी गर्भ तर त्यो उनीहरूको प्राथमिकतामा पर्दैन भन्ने कुरा सहकारी पीडितहरूलाई पनि हामी कन्भे गर्न गएका हौँ र धेरै हदसम्म सहकारी पीड़ितहरू हामीसँग कन्भिन्स भएर सक्कली सहकारी पीडितहरू हेर्नुहोस्मा प्रिडित सहकारी पीड़ितको मुखुण्डोमा सहकारी पीडितको मुखुण्डोमा हामीलाई ढुङ्गा हान्न आउने पिउपाहरूको विषयमा त म टिप्पणी गर्न चाहन्न सहकारी पीड़ितहरू चितवनमा भयो नि सर रवि लामी छानेको कार्यक्रममा बिर्सिनु भयो

रासोपाको सदस्यले नेपालको झन्डा उठाउन नपाउने भन्ने कुनै विधान संविधान सबै ने पार्टीले ने ने नेपालको उठाउँदै उठाउँदै भने त दुरुपयोग भएन र कसरी दुरुपयोग भयो झन्डा उठाएर के गर्यौँ त आगो लगायौँ कहीँ टायर बाल्यौँ इँटा फाल्यौँ यो देशमा यतिका जनप्रदर्शन तपाईँले देख्नुभयो रिपोर्टिङ गर्नुभयो यतिको शान्तिपूर्ण जनप्रदर्शन जहाँ एकजना मान्छेको सम्पत्तिमा क्षति पुगेको छैन देख्नुभयो कतातिर टायर बालेको का का, को, को, का, का भा। जाने का पार्टी पंक्तिको कुनै संलग्नता छैन त्यसमा हामीले त्यति बेलै भन्यौँ आधिकारिक रूपमा पार्टी पंक्तिको कुनै संलग्नता छैन <laughs> हाम्रो आन्दोलनलाई बदनाम गराउन गरिएको पनि हुनसक्छ अथवा <laughs> नागरिक शुभेच्छुकहरूले आवेग आक्रोशमा त्यसो गरेको हुनसक्छ <laughs> पार्टी सङ्गठनको त्यसमा संलग्नता छैन काहीँ टायर बालिएन सर <laughs> काहीँ सडक का अवरुद्ध पारिएन हामी शान्तिपूर्ण रूपमा आवाज उठाइरहेका छौँ तैपनि हिँडिरहेको बेला पुकार बम पक्राउ पर्छ <laughs> अशोक चौधरीलाई ड्याम कि ड्याम लट्ठीले हिर्काइन्छ माननीय अशोक चौधरीलाई केवल आवाज उठाउँदा सर कुनै अशान्त गतिविधि नगर्दा अभी राजनीतिक प्रतिशोध होना तानाशाही प्रवृत्ति होना तर तो एरा में मैं ला खुशी लगता ये दिन का गतिविधि ओली सरकार दिन दिन जन झन दांगी जन जन उदांग हो रहा जनता को अगड़ी इनको चरित्र मुखरित होड़मना है ना? प्रधानमन्त्री केपी शर्मा ओली बोल्न पाउने अधिकारका लागि चौध वर्ष जेल बसेको दावी गर्छन् जुन बोल्न पाउने अधिकारका लागि चौध वर्ष जेल बसे केपी शर्मा ओली त्यही अधिकार मैले प्रयोग गर्दा किन पानीको फोहरा हान्ने मलाई टियर ग्यास किन हान्ने मैले ढुङ्गा हानेको हो र बोल्न पाउने लोकतान्त्रिक अधिकार प्रयोग गरेको त हो नि पुकार बम किन पक्राउ पर्ने हिँड्दै गरेको बेला बोल्न पाउने अधिकार प्रयोग गरेको त हो नि उनले अशोक चौधरीलाई लट्ठी किन हिर्काइने त्यसकारण सत्य के हो भने जोन पंचे विरुद्ध जो पंचे, पंचे को उन्मूलन का आंदोलन गये नी केपी शर्मा ओली को पार्टी अथवा केपी शर्मा ओली जेल ने भोगे नी जो पंच को उन्मूलन का आज उन्नी तीन पंचे बाटो में गई मदन भंडारी जस्ता आदर्श नेता देखा बाटो होना आप विरोधी दपेड़ने दुरोत्साहित करने झूठा मुद्दा लगने आप जो निर्दोष मं फ बोलना पाने अतिर पकड़ चाहिँ प्रयोग गर्दा धरपकड गर्ने पक्राउ गर्ने पानीको फोरा हान्ने यो पञ्चेसै आफू चाहिँ पावरमा बेला रवि पनि दुई दुई पटक मन्त्री हुनुभयो उहाँले चाहिँ भ्रष्टाचारका एक एक फाइल खोलेर सबैलाई नाङ्गेजार पार्न सक्नुहुन्थ्यो नि त भने कृष्ण परेनन् कालीबहादुर खाम पक्राउ परेनन् नागरिकता दुरुपयोगमा कैलाश सिरोइया पक्राउ परेनन् हेर्नुहोस् केपी शर्मा ओलीसँग सहकार्य गर्दै गर्दा, गर्दा केपी शर्मा ओलीकै व्यक्तिगत विश्वास पात्र रामबहादुर थापा बादलका छोरालाई घिसारेर ल्याएको होइन कानुनी दायरामा प्रतीक थापालाई रवि लामी छानेले रामबहादुर थापा बादल त माओवादी छोडेर प्रचण्ड छोडेर केपी ओलीको शरणमा आएका पात्र पो हुन् त केपी ओलीसँग सहकार्य गर्दा गर्दै पनि बादल पुत्र प्रतीक थापालाई पक्राउ गरेको होइन रवि लामी छानेले बेचन झालाई दिल्लीबाट घिसारेर ल्याएको होइन सर भुटानी शरणार्थी प्रकरणमा हो प्रतीक थापा पक्राउ परेपछि बालकोट हल्लियो बेचन झा पक्राउ परेपछि बुढा नीलकण्ठ हल्लियो हल्लिएका बालकोट र बुढा नीलकण्ठको स्वार्थ मिल्यो किनभने ब्यादा त पल्टिसकेको थियो अब रानी घेर्ने तयारी हुँदै थियो थोरै भने धेरै बुझ्नुहोस् रानीको रक्षा त गर्नु पर्यो अनि न बुढा नीलकण्ठ र बालकोटको थियो सरकारको त्यो बेला थियो त्यो कसरी र रानीलाई घेर्ने पूर्ण तयारी थियो केपी शर्मा ओलीले आजका प्रधानमन्त्रीले त्यसको गलत फाइदा उठाउनु भयो र उहाँले त्यसलाई आफ्नो पक्षमा प्रयोग गर्नुभयो भ्रष्टाचारीको पक्ष पोषणलाई आफ्नो पक्षमा प्रयोग गर्नुभयो होइन भने आज नक्कली भुटानी शरणार्थी काण्डको चर्चा किन हुँदैन भन्नुहोस् न केपी शर्मा ओलीको यो सरकारले काङ्ग्रेस र एमालेको यत्रो दुई तिहाईको सरकारले

यो सबै स्क्रिप्टेड हो सर उनीहरू आफू सम्बद्ध भ्रष्टहरूलाई बचाउन चाहन्छन् र रवि लामी छानेलाई किन फसाउन चाहन्छन् भने रवि लामी छाने मार्फत एउटा नजिर बसाल्न चाहन्छन् क्या उनीहरू ताकि अर्को बिस पचास वर्षसम्म कोही यिनीहरूका व्यथिति विरुद्ध ऊ बिना आटै गर्न नसकोस् तपाईँको यो अभियान यदि असफल भयो भने मान्नुहोस् हुन त यी नव सामन्तहरूको भ्रम मात्रै हो त्यो रासोपा आज व्यक्ति होइन विचार हो हिजो रवि लामी छानेको एक्लो सत्कर्मको ब्याजमा पार्टी उभियो होला तर आज त पार्टीमा एक से एक नेताहरू हुनुहुन्छ र चेक गेबाराको एउटा भनाइ छ कि तिमी व्यक्ति मार्न सक्छौ कायर तर विचार मार्न सक्दैनौ भन्ने त्यस कारण राष्ट्रिय स्वतन्त्र पार्टी त अब निरन्तर बुलन्द रूपमा अगाडि बढिरहन्छ तर मान्नुहोस् केही गरी यदि यो अभियान असफल हुने हो अथवा धमिलो हुने हो भने यो पुस्ताले अब वैकल्पिक राजनीति गर्ने आँट गर्न सक्छ नजिर बन्दैन त्यही नजिर बचाल्न चाहन्छन् यिनीहरू <laughs> ताकि यिनको व्यथिति विरुद्ध कोही उभिनै नसकोस् एउटा पाठ हो नि रमेशजी जस्तो यो पछिल्लो समय चाहिँ मैले धेरै पूर्व प्रहरीका पूर्व डिआइजी आइजिपीहरूसँग एआइजीहरूसँग पनि कुराकानी गरेँ केही लयरहरूसँग पनि कुराकानी गरेँ एउटा के आयो भने प्रहरी हिरासतभित्र त शब्द प्रयोग हुने कुरा त सामान्य हो तर अदालतमा बयानका क्रममा चाहिँ तपाईँका पार्टी सभापतिमाथि त्यहाँका डिएसपीले त भन्ने शब्द प्रयोग गरे जुन कुरा प्रहरीहरूले के पनि भनेका छन् भने, भने अधिकारीहरूले यदि त्यो हो भने पुष्टियाँ भयो भने विभागीय कारवाहीसम्म सक्छ यो आत्मसम्मान कसैको पनि ठेस पुर्याउन मिल्दैन यो राम्रो होइन भनेर भनेका छन् यो खालि यो बाहिर भ्रम र अपवाह फैलाउनका निम्ति गरिएको प्रोपोगाडा हो कि साँच्चै लामी माथि चाहिँ त्यो दुर्व्यवहार भएको हो कुनै विभागीय कारवाही हुँदैन र हुनु पनि हुँदैन बसन्त शर्मा केवल आदेश पालक मात्रै हुन् आदेश दिइएको छ दुर्व्यवहार गर्ने दुर्वत्साहित गर्ने प्रहरी भनेको हतियार हो सर हतियारको दोष हुँदैन हतियार चलाउने हातको दोष हुन्छ गलत हातमा पर्दा हतियारले विध्वंस मचाउँछ नेपाल प्रहरी राष्ट्रको हतियार हो त्यही हतियार रवि लामी छानेको हातमा पर्दा कैलाश सिरोइया जस्ता राष्ट्रद्रोहीहरू पक्राउ पर्छन् जो नागरिकताको दुरुपयोग पनि गर्छन् मिडियाको आडमा ब्ल्याकमेल गरेर गोरखधन्दा पनि चलाउँछन् अनि त्यही प्रहरी केपी ओलीको हातमा पर्दा फेसबुकमा स्ट्याटस लेख्नेहरू पक्राउ पर्छन् पक्राउ परेका छन् नि यो देशमा उनका विरुद्ध फेसबुकमा स्ट्याटस लेखेकै आधारमा मान्छे पक्राउ परेका छन् त्यस कारण नेपाल प्रहरी त मोहरा मात्रै हो नेपाल प्रहरी हतियार हो हतियार प्रयोग गर्ने हातको दोष हो जहाँसम्म दुर्व्यवहारको प्रश्न छ त भनेको त सामान्य घटना हो म तपाईँलाई असामान्य घटना बताउँछु प्लिज अदालतको इजलासभित्र प्रहरी हतियार लिएर जान्छ यसपालि कसरी पाइयो रवि लामी सानेको केसमा सुनवाई भइरहँदा प्रहरी इजलासभित्र हतियार लिएर कसरी गयो लोकतान्त्रिक देशमा यस्तो हुन्छ जिम्मेवार पाइँदैन इजलासभित्र हत्कडी त लगाउन पाइँदैन कैदीलाई उसको समेत लिबर्टीको सम्मान गरिन्छ भने इजलासभित्र हतियार लिएर जानु भनेको कहाँसम्मको तामासा प्रवृत्ति हो पहिला चाहिँ जान्थे सर पञ्चेहरूको कालमा चाहिँ जान्थे हतियार लिएर पञ्चेहरूको कालमा चाहिँ यसरी झुटा मुद्दाहरू लगाइन्थे पञ्चेहरूको कालमा चाहिँ यसरी देश घुमाउने धम्की दिइन्थ्यो ताकि दुःख दिइरहन पाइयोस् बिना प्रमाण त्यही भएर त म भन्दैछु आज केपी ओली हिँडेको बाटो पञ्चेहरूको बाटो हो मदन भण्डारीको बाटो होइन अब यो एउटा तपाईँहरूलाई एउटा अप्सन छ हुन त छविलाल जोशी बन्जारेको हकमा चाहिँ सर्वोच्चले बन्दी प्रत्यक्षीकरणको रेटलाई खारेज गरिदिएको थियो अब अहिले यो तिहारको बिचमा यदि बन्दी प्रत्यक्षीकरण रिट भनेको विदाका समयमा पनि हेरिन्छ त्यो रिट हाल्ने तयारीमा हो रासपा म कानुनको विद्यार्थी होइन विज्ञ पनि होइन यसमा हाम्रो लिगल टिमले काम गरिरहेको होला बन्दी प्रत्यक्षीकरणको रिट हालिसके पछाडि उनी रिहाई हुने आधार केही देख्नुहुन्छ आधार छन् फरार हुने मान्छे होइन भागी नासी जाने होइन हिजो अमेरिका छोडेर देश बनाउन आएको मान्छे हो प्रमाण नष्ट गर्ने होइन जे जे प्रमाण छन् सबै अभिलेखमै छन् र आज हामी सत्तामा पनि छैनौँ त्यस कारण थुनामा राख्नुपर्ने कुनै कारण छैन तबसम्म जबसम्म तपाईँले कुनै नयाँ तथ्य फेला पार्नुहुन्न नयाँ तथ्य यिनीहरूसँग छैन सूर्य दर्शनको छानबिन हुँदैछ त्यहाँबाट त फेरि निस्किना कतारे यो बुटोल सुप्रिम चाहिँ पक्राउ जारी छ अरे उहाँलाई त महिना घुमाउने देखियो मलाई एउटा कुरा बताउनु न यदि यो राजनीतिक प्रतिशोध होइन भने यदि केपी शर्मा ओली र उनको वरिपरिको उनको किचन क्याबिनेटको बदनियत यो होइन भने यदि गगन थापा गुटको प्रायोजन र केपी शर्मा ओलीको निर्देशनमा मञ्चन भइरहेको यो नाटक होइन भने साँच्चीकै अनुसन्धान भइरहेको हो भने सिआइबीलाई जिम्मा दिएर रवि लामी छानेसँग जोडिएका सबै अपचलनको अनुसन्धान एकैचोटि हुन oh. सक्दैन थियो किन नेपाल टुर गराइन्छ भनेर सूर्य थापा गर्वका साथ भन्छन् त mm -hmm. mm -hmm. यो बदनियत नै हो तर विष्णु रिजालले भनेको कुरा तपाईँले सोध्नुभयो के भन्नु दिउँसो दिउँसो आन्दोलन गर्ने राति राति गएर गुहार माग्ने सरकारलाई यो कस्तो आन्दोलन हो भनेर लेख्नु भएको थियो एउटा कुरा त विष्णु रिजाल केपी शर्मा ओलीको साधारण सल्लाहकार हो र मैले उहाँलाई पार्टी सहप्रवक्ताकै तहबाट प्रतिक्रिया दिनु पर्ने होइन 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 समाचार त बनाइहाल्छन् यहाँ सबै सञ्चार माध्यमहरूको आफ्नो आफ्नो लाइन छ भन्ने कुरा कम्तीमा तपाईँलाई र मलाई थाहा छ नेपाल प्रेस कसको बाह्रखरी कसको तपाईँको अनलाइन खबर कसको कान्तिपुर कसको तपाईँलाई र मलाई त थाहा छ नि त सबै त्यस कारणले त्यो समाचार बनाएको विषय गौँ हो मैले अघि पनि भने हामी अनुनय विनय गर्न होइन हाम्रा नेताहरू सरकारलाई सचेत गराउन जानुभएको हो यो पञ्चे पारा छोड यस्तो धरपकड नगर यो राजनीतिक प्रतिशोधको अन्त्य गर हिजो लोकतन्त्र ल्याएको दाबी तिमी गर्छौ अनि लोकतन्त्र हेर्नुहोस् है बोल्न पाउने अधिकार सुरक्षित गरेको रे लोकतन्त्र ल्याएको रे सबैका लागि राजनीतिको ढोका खुल्ला गरेको रे अनि प्रधानमन्त्री हामीलाई हाम्रो भाग खोज्न आएका खन्चुवाहरू भनेर टिप्पणी किन गर्नुहुन्छ के उहाँका पितृको अंश हो र लोकतन्त्र लोकतन्त्रको लाल पूर्जा छ र उहाँहरूसँग हामी आउन नहुने राजनीतिमा म जस्ता राजनीतिमा आउन पाउनु त लोकतन्त्रको सौन्दर्य होइन र यही कुरा हामी सरकारलाई सम्झाउन सचेत गराउन गएका हौँ अनुनय विनय गर्न गएको होइन हाम्रो पार्टी सभापतिको निर्दोषितामाथि हामीलाई दृढ विश्वास छ यिनले यो कस्तो हुन्छ भने तपाईँको मैनबत्ती जति तेज बले पनि त्यो पर सकिनै पर्छ के त्यस्तै हो जतिवटा मुद्दा यिनले लगाए पनि मेरो पार्टी सभापति चिट लिएर आउनुहुन्छ किनकि हामीलाई न्यायपालिकाको विवेक र सभापतिको पवित्रतामाथि विश्वास एउटा कुरा जस्तो हामीले बाहिरी आँखाबाट हेर्दा आन्दोलनको जुन तपाईँहरूको मोरालिटी हामीले हेऱ्यौँ जुन देख्यौँ पोखरामा जुन मास देख्यौँ काठमाडौँमा देख्यौँ र चितवन लगायतका धेरै ठाउँहरूमा आन्दोलन भयो हजुर तर तपाईँहरूलाई एउटा रिलाइज महसुस भयो आज पोखरामा पोखराकै साथीहरूले आन्दोलन गरिदिएको भए चितवनमा चितवनकैले गरिदिएको भए यता सांसदको लोगो भेरेर काठमाडौँबाट सबै नगएको भए एक दिन वा दुई दिन व्रत आन्दोलन गरिदिएको भए त्यसको आउटपुट राम्रो निस्कन्थ्यो वा चाहिँ अलिकति कता न कता नमिलेको जस्तो अनुभूति भयो कि भएन यो आन्दोलनका क्रममा क्या हेर्नुहोस् जीवनमा पहिलोपल्ट सम्भवतः हामी कुनै आन्दोलन प्रदर्शनमा सहभागी भएका हौँला केही अघि म चितवनमा रवि लामी छानेप्रति सोलिड्यारिटी प्रकट गर्न त्यति बेला पनि गएको थिएँ uh -huh. तर त्यसबाहेक राजनीतिक रूपमा त जीवनमा पहिलोपटक आन्दोलनमा सहभागी भएका हौँला हामी हामीसँग uh -huh. तिस वर्ष पैँतिस वर्षको सङ्गठन आन्दोलनको अनुभव त छैन नि त oh. फेरि हामी आन्दोलन गर्न आएका पनि होइनौँ वास्तवमा uh -huh. हामी त शान्त विद्रोह गरेर मत परिवर्तन गराएर जनताको मत मार्फत यिनलाई खारेज गरेर देशलाई रूपान्तरण दिन्छौँ भनेर आएका हौ नि त आन्दोलन गर्ने उद्देश्यले आएको होइन हामी न हामीसँग अनुभव छ न हामीसँग न हामीसँग यिनको जस्तो प्रायोजित परिचालित संगठन छ जति साथीहरू आउनुभयो स्वतस्फूर्त आउनुभयो कतिपयले मलाई सोधे के ओसार्नुभयो बटुल्नुभयो अरे प्रधानमन्त्रीले पनि भन्नुभयो नि भाडामा पनि ल्याउँछन् नि भनेर त्यो चाहिँ किनभने उनीहरूलाई भाडामा ल्याउने बानी परेको छ क्या उनीहरूलाई ओसार्ने बटुल्ने बानी परेको छ अनि आफ्नै छवि देख्ने हो नि त उही सिंहले पोखरीमा आफ्नो छाया देखेर डुबे जस्तो होइन रिपोर्टर पोखरा गयो पोखरा गोका रिपोर्टरहरूलाई सोध्नुहोस् सबै भ्रम हो केही व्यवस्था गरेका थिएनौ हाम्रो पार्टीको अस्ति आर्थिक प्रतिवेदन आयो एउटा अंश बताउँछु तपाईँलाई चार लाख चौध हजार रुपियाँ थियो हाम्रो एकाउन्टमा हाम्रा कुनै मिनबहादुर गुरुङहरू छैनन् सर अरब अरब दान दिने सर्वोच्च अदालतले रोक दियो टाउको दुखाउनु पर्ने कारण के रहेछ भन्ने कुराको पुष्टि त गरिदियो सर्वोच्च अदालतले एउटा मुद्दा विचाराधीन रहेको अभियुक्तबाट प्रधानमन्त्रीको पार्टीले जग्गा दान लिन्छ के बुझ्ने दान हो नेगोसिएसन हो त्यो घुस हो स्पष्ट घुस हो त्यस कारण म तपाईँकै प्रश्नमा आउँछु फेरि अनि हामी आन्दोलन गर्ने भनेर आएको पनि होइन शान्त विद्रोह गर्ने भनेर आएको तर बाध्यता यस्तो आइपऱ्यो कि उनीहरूले सामदाम दण्डभेद राज्यका सारा स्रोत संयन्त्र लगाएर एउटा व्यक्तिलाई सिद्ध्याउने र व्यक्ति मार्फत एउटा नयाँ शक्तिलाई सिद्ध्याउने षड्यन्त्र गरे त्यो षड्यन्त्रको उत्तर शान्तिपूर्ण रूपमा दिनै पर्ने बाध्यता हामीलाई आइ पर्यो भनेको हामी इच्छाले सडकमा उत्रेको होइन एउटा कुरा अर्को कुरा तिनीहरू र हामीमा फरक छ मैले अघि पनि तपाईँलाई भने हामीले कहाँनिर तोडफोड गऱ्यौँ एउटा दृष्टान्त बताउनुहोस् त मलाई सुरक्षाकर्मीलाई कहाँनिर ढुङ्गा हान्यौँ हामीले हामीले त के गर्यौँ भन्नु न नेभी संघका कार्यकर्ताहरू हाम्रो जुलुसमा मिसाएर सुरक्षाकर्मी माथि ढुङ्गा हान्न पठाइएको थियो तिनलाई पक्रेर प्रहरीमा बुझायौँ हामीले यी चाहिँ आन्दोलनमा घुसपैठ गरेर भुझी हाम्रो आन्दोलनभित्र उनका कार्यकर्ता मिसाएर नेभी सङ्घका साथीहरूलाई पठाएर ढुङ्गा हान्न लगाइएको थियो प्रहरीलाई ताकि प्रहरीले लाठीचार्ज गरोस् अथवा दमन गरोस् ती मान्छेहरूलाई पक्रेर बुझाएका छौँ प्रहरीमा हामीले यतिको सभ्य आन्दोलनको नजिर जुन तपाईँहरूले त कति मलाई लाग्छ निर्वाचनमा एघार बाह्र भन्दा बढी मत ल्याएको पार्टी हो होइन अब अहिलेको अवस्थामा हेर्दाखेरि चाहिँ जुन तपाईँहरूको ऊर्जा जुन आन्दोलन देखिनु पर्ने थियो त्यो त अलिकति फितलो देखियो होइन होइन यस्तो छ होइन हामीलाई जुन मत प्राप्त भएको हो त्यो मत मतदाताहरूले सडकमा उत्रिनका लागि दिएका होइनन् हामीले के भनेर हिजो मत लिएका हौ भने हामी जनतालाई सुख दिएर नेताले दुःख गर्ने राजनीति गर्छौँ त्यसको अभ्यास पनि गऱ्यौँ नि त हाम्रो पार्टी सभापतिले भुटवाल नारायणगढ हिँड्नुभयो त पैदल हिँड्नुभयो त दबाब दिनका लागि हामी अन्य अन्य दबाब यात्राहरूमा पनि हिँड्यौँ भनेको हामी जनतालाई सडकमा उतार्ने किसिमको राजनीति गर्न आएकै होइनौँ हाम्रो भोटरको बेस लाइन त्यो हुँदै होइन त अनि यो त बाध्यताले यो परिस्थिति सृजना भयो तर त्यो मास चाहिँ त्यो जमात चाहिँ राजपाले तयार गर्न सकेन त्यति चाहिँ त्यति धेरै मान्छेहरू जम्मा हुन सकेन जमात सडकमा जमात सडकमा मात्र देखिँदैन सर यस्तो छ कस्तो हुन्छ भने नि बयलगाडाको जमानामा राजनीति सुरु गरेकाहरूले बुलेट ट्रेन बुझ्न नसकेका मात्रै हुन् हेर्नुहोस् धेरै <laughs> अपडेट भइसकेको छ सडकमा <laughs> मात्र तपाईँको जमात देखिँदैन <laughs> तपाईँ सामाजिक दे सञ्जालमा हेर्नुहोस् सञ्चार <laughs> माध्यमहरूमा हेर्नुहोस् आम जनताले दिइरहेका प्रतिक्रिया चिया पसल पसलमा गएर सोध्नुहोस् न <laughs> रविलाई अन्याय नै भयो यो, यो रासोपाला भएको अन्याय नै हो प्रमाण त केही रहेन नि यिनीहरूसँग नत्र त मुद्दा बुझाइहाल्थे नि भन्दैछ आम जनताले यिनको नकाब उत्रिँदैछ गर्न खोजेको यति त हो नि अरू सहकारी त धेरै पक्राउ परेका छन् सरकार दावा गर्छ चार सयदेखि पाँच सय जना पक्राउ परेका छन् सरकारकाहरूलाई जिबी राईको कानुनी सल्लाहकार बाबुराम कुँवर हो भन्ने थाहा छ सल्लाहकार राष्ट्रपतिका बहाल वाला कानुनी सल्लाहकार बाबुराम कुंव जीवी पनि कानुनी सल्लाहकार हुन् उनी पक्राउ पर्नु पर्ने होइन यदि

एट कंपनी गैलेक्सी फोर के तो गोरखा मीडिया नेटवर्क आबद्ध एवटे कंपनी को एमडी मैं पकड़ पर्ने चालीसवटा कंपनी का एमडी कक पर्दन गोरखा मीडिया नेटवर्क को मर्चा एपी वन टीविजन को चर्चा कें होनाश्वर था को किताब विमोचन करना जाने जो जीबीराई को मुख्य साझेदार हो जीबी राईको एउटा साझेदार रामेश्वर थापाको घरमा गठबन्धन बन्ने केपी शर्मा ओली र शेरबहादुर देवबाको सहमति हुने अनि जीबी राईसँग जोडिएकै आधारमा दोषको कुनै एउटा प्रमाण दशी नभेटिकन रविला बिछाने पक्राउ पर्नुपर्ने निरन्तर थुनामा बस्नुपर्ने अनि यो राजनीतिक प्रतिशोध होइन पक्षपात होइन पूर्वाग्रह होइन अपराध होइन अब अन्तमा जाँदा जाँदै एउटा कुरा बताइदिनु कुन तह तहबाट चाहिँ अब आन्दोलनमा जानुहुन्छ वा चाहिँ अब निष्पक्ष छानबिन होस् भनेर केही समय मौन हुन्छ वा के स्वरूपहरू परिवर्तन भइरहन्छन् त्यसको छलफल आन्दोलन परिचालन मूल समिति हामीले गठन गरेका छौँ उपसभापति डोल प्रसाद अरियालको नेतृत्वमा त्यो मूल समितिले कार्ययोजना तयार गर्छ र त्यसमा छलफल हुन्छ हाम्रो आन्दोलनको मूल लक्ष्य रवि लामी छानेको रिहाई होइन रवि लामी छानेको रिहाई एउटा कम्पोनेन्ट हो किनभने यहाँ राजनीतिक प्रतिशोध छ बदनीयत छ आफ्नो कुर्सी बचा रची नग्न नौटंकी हो तेस यो हो निष्कर्ष नउटंकी निष्कर्षोध को अंत्य रवि लमी छाने को अविल्ब रिहाई हम हो तर अर्थ हमें अनुसंधान नगर कोई रवि लमी छाने का हिरासतम राख् पर्ने कोई कारण छात्र अनुसंधान वहां बाहर रहने रह रह सब न्याय प्रक्रिया निष्पक्ष होस् भाई हम खबरदारी हो अंदोलन को मूल लक्ष्य अठासी अरब फिर्ता हो सहकारी प्राधिकरण गठन हो सहकारी समस्याको दीर्घकालीन समाधान हो र यसका लागि रवि लामी छाने रिहा भएपछि पनि सहकारी समस्याको दीर्घकालीन समाधानका लागि संसदीय छानबिन समितिको प्रतिवेदनले दिएका सुझाव सरकारले कार्यान्वयन नगरुन्जेल यो आन्दोलन अनवरत रहिरहन्छ हस् यहाँको महत्वपूर्ण समय सम्वादका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु नमस्कार धन्यवाद खेपजी दर्शक कार्यक्रम स्पेस सम्वादको आजको श्रृङ्खलामा राष्ट्रिय स्वतन्त्र पार्टीको आन्दोलन सभापति रवि लामी छाने पक्राउको परिस्थिति सरकारका काम कारवाही क्रियाकलाप लगायतका फेरि फेरिमा बसेर चर्चा गऱ्यौँ आजका लागि सम्वादको समय सकिएको छ नमस्कार